हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आज यो एक्सेलको छैटौँ भिडियोमा। अब हामीसँग यस्तो टेबल रहेको छ है। यो टेबलमा हामीले आज फिल्टर फिल्टरले कसरी काम गर्छ र हामीले कसरी डाटालाई फिल्टर गर्न सकिन्छ ल। यो सानो टेबल छ हामीसँग, कहिलेकाहीँ एकदम ह्युज लार्ज टेबल हुने गर्छ। त्यो बेलामा हामीले कसरी आफ्नो नामबाट फिल्टर गर्ने, स्टुडेन्टको नामबाट फिल्टर गर्ने अथवा इम्प्लोयको नामबाट फिल्टर गर्ने, स्टुडेन्टको पर्सेन्टेजबाट फिल्टर गर्ने अथवा स्टुडेन्ट पास भएको छ फेल भएको छ त्यहाँबाट फिल्टर गर्ने। अहिले त हामीसँग होइन 8-10वटा स्टुडेन्टको नाम मात्रै छ। अब कुनै कुनै स्कुलमा होइन हजारवटा स्टुडेन्ट छ, 2000-3000 स्टुडेन्ट्सहरू छन् भने अब हामीलाई मानव तिनीमध्ये 2-4जना स्टुडेन्टहरूलाई हामीले स्कलरसिप दिनुपर्ने छ अथवा चाहिँ कुनै एउटा अवार्ड प्रेजेन्ट गर्नुपर्ने छ भने हामीले कसरी चाहिँ त्यो टेबलबाट चाहिँ साट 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 विदिन 30 सेकेन्ड्स, विदिन 10 सेकेन्ड्स त्यो फिल्टर गरेर लिएर आउने है। अब रादर देन हामीले एउटा टेबलमा गएर तल माथि यसरी हेर्नुभन्दा है कसरी गर्न सकिन्छ त्यो फिल्टर, त्यो बारे आज जानौँ हामी। अब हामी फिल्टरमा जानुभन्दा अगाडि यो टेबल छ हामीसँग है। अब हेर्नु, मैले साना साना कुराहरू भन्छु त एकदम ध्यान दिनु होला। अब मलाई यो टेबल सिलेक्ट गर्नलाई म हमेसा जति बेला पनि मलाई माउसको लेफ्ट च्यापेर यसरी जानुपर्ने हुन्छ भने अब त्यो नगर्नको लागि हामी के गर्छौँ, कुनै पनि एउटा टेबलभित्रको सेलमा क्लिक गरिदिन्छौँ अनि कन्ट्रोल ए गरिदिउँ। त्यसपछि सबै टेबल हाइलाइट हुन्छ, सबै टेबल हाइलाइट हुन्छ है। अहिले हाम्रो यो टेबलमा बर्डर दिएको छैन। अब हेर्नु है, मैले यसलाई हाइलाइट गरेँ अघि जस्तै गरेर है। बर्डरमा यहाँ गएर मैले यसलाई बर्डर अल बर्डर पनि दिन सकेँ है। अथवा तपाईँहरू चाहनुहुन्छ कि अलिकति प्र्याक्टिस भइसक्यो मेरो, अब सर्टकट युज गरौँ भन्नुहुन्छ भने हामीले सर्टकटको थ्रु पनि गर्न सकिन्छ है। अहिले हेर्नु, मैले बर्डर हटाइदिएँ। अब मैले फेरि बर्डर लगाउनको लागि मैले के गर्छु, अल्ट एच डी चाप्दै छोड्दै गर्ने ए। हेर्नु कसरी आएको छ यो, मैले तपाईँलाई भनिदिन्छु है। पहिला हामीले यसलाई सेलेक्ट गरौँ, अल्ट एचबिए। हेर्नु बर्डर आयो आफै, आफै बर्डर लायो। त्यो कालो लाइन अघि डार्क लाइन थिएन, अहिले डार्क आइसक्यो है। यदि तपाईँलाई बर्डर चाहिएन भने यसलाई सेलेक्ट गर्नु, अल्ट एचबिएन गरिदिनु। हेर्नु बर्डर गयो, कसरी आयो मैले तपाईँलाई फेरि भनिदिन्छु है। अब हेर्नु, यो सेलेक्ट गर्नु, तपाईँले अल्ट थिच्दा बित्तिकै हेर्नु माथि यो आएको छ। अब हामीलाई थाहा हुनु पर्यो कि बर्डर कुन ट्याबमा छ, त्यही भएर हामीले सुरुमा ट्याब ग्रुपहरू भन्ने कारण थियो। अब यहाँ एच ट्याबमा छ बर्डर, यहाँ छ बर्डर, हामीले एच थिच्यौँ। यहाँ बर्डरको सर्ट फर्म के छ, बी, बी थिचेर छोडिदियो। अब हामीलाई अल बर्डर लगाउनु छ, यहाँ ए छ, ए लगाइयो। हेर्नु बर्डर आयो अहिले, भेरी गुड। अब बर्डर आइसक्यो है। अब यहाँ फिल्टर पनि लागेको रहेछ, मैले फिल्टरलाई हटाइदिन्छु है। फिल्टरलाई हटाइदिएँ, म यहाँ गएँ, यसरी पनि मैले यहाँबाट फिल्टरलाई हटाइदिन सकेँ है। अब हेर्नुहोस्, अब हामी फिल्टर युज गर्छौँ र फिल्टरले कसरी काम गर्छ त्यो बारे जान्नेछौँ होइन। सबैभन्दा पहिला मैले यसलाई सेलेक्ट गरेँ, यो टेबललाई है। अब म फिल्टरमा गएँ, हामी यहाँबाट पनि गर्न सकिन्छ। अल्ट गएँ म, ए गएँ म, अल्ट ए गइसकेपछि टी हेर्नु त्यहाँ फिल्टर है। अल्ट एटी गर्नुभयो भने सर्ट फर्ममा अटोमेटिकली फिल्टर आउँछ। यहाँ हामीलाई थाहा हुनु पऱ्यो फिल्टर कुन ट्याबमा छ। फिल्टर डेटा ट्याबमा पनि छ, फिल्टर होम ट्याबमा पनि छ, यहाँ पनि छ, दुईतिर कुनै पनि तरिकाबाट गर्न सक्नुहुन्छ तपाईँले। फेरि मैले अल्ट एटी गरिदिएँ, फिल्टर हट्यो। फिल्टर भनेको माथि हेर्नु, यो फिल्टर जस्तो साइन आउँछ। एकचोटि फेरि हेर्नुहोस् है, अल्ट एटी गर्दा बित्तिकै यो कोनको साइन आयो नि, फिल्टर पानीको धारा खोल्दाखेरि चुच्चो हुन्छ नि, त्यो फिल्टरको धारा कि चुच्चो हुन्छ, त्यस्तै चुच्चो साइन आयो है। अब यसलाई हामीले हटाउनु पर्यो भने पहिला टेबललाई सेलेक्ट गर्यो, अल्ट एटी गरियो, फिल्टर गयो है। तपाईँले फिल्टर यहाँबाट होम ट्याबबाट पनि लगाउन सक्नुहुन्छ, यहाँबाट है। एक्सेलको सर्ट फर्म तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ। पहिला तपाईँले जति प्र्याक्टिस गर्दै जानुभयो तपाईँलाई थाहा हुन्छ कि यो होइन यो टुल कहाँ छ, होम ट्याबमा छ, इन्सर्टमा छ, पेज लेआउटमा छ, त्यसरी चाहिँ तपाईँले गर्न सक्नुभयो है। अब हामीले यहाँ फिल्टर लगायो, अब फिल्टर त लागिसक्यो। अब फिल्टरको काम के हो, कसरी हामीले फिल्टर गर्ने। मानौ हामी यहाँ गयो, नेमबाट फिल्टर गर्नु छ कसैको भने हामी यहाँ गइयो होइन, सबैलाई डिससेलेक्ट गरियो।
अब मलाई हेर्न छ गीता अर्याल अनि हरि आचार्यको मात्रै अथवा कृष्ण पाण्डेको मात्रै डाटा हेर्नु छ भने मैले ओके गरिदिएँ, अरू गायब भयो है। मैले एक घन्टालाई वान ओ वान भन्छ नि, वान ओ वान मिटिङ भयो मानव होइन, टिचर र स्टुडेन्टको। त्यसमा मैले के गर्छु, मैले सञ्जय चौधरीलाई बोलाउँछु होइन। म चाहन्छु कि सञ्जय चौधरीले मात्रै आफ्नो डाटा हेर्न सकोस् मेरो अगाडि आएपछि। तर त्यो गइसकेपछि मैले जसलाई बोलाउँछु उसले मात्रै हेर्न सकोस्। नत्र भने के हुन्छ, तपाईँको यहाँ हेर्नु सबै सेलेक्ट भएको छ। अब मैले सञ्जय चौधरीलाई बोलाएँ, यो ल्यापटपबाट यसरी देखाएँ, ए सञ्जय चौधरी तपाईँको यो तिम्रो चाहिँ यस्तो यस्तो भयो रहेछ होइन, यस्तो यस्तो अझ अझ इम्प्रुभ गर्नुपर्ने हुन्छ तिमीले, मानव तिमीले सोसियलमा अझ इम्प्रुभ गर्नुपर्ने छ, अरू त ठिक छ भने। सञ्जय चौधरीले के गर्छ, गीता अर्याल हरि आचार्य सबैको देख्छ अनि कक्षा कोठामा गएर ओहो हरि तेरो यति आएछ, गीता तेरो यति आएछ, ओहो ओहो भन्न थाल्छ है। त्यो के हुन्छ भने अलिकति अनप्रोफेसनल हुन्छ। त्यही भएर चाहिँ हामीले सञ्जय चौधरीलाई बोलाइयो। सञ्जय चौधरी आएको बेलामा मैले डिसेलेक्ट गरेँ, सञ्जय चौधरीलाई बोलाएँ, सञ्जय चौधरीको डाटा आयो मेरो अगाडि। उसले अरूको हेर्नु सक्दैन। त्यसपछि मैले सञ्जय चौधरीलाई होइन उसको रिभ्यू दिइसकेपछि मैले फेरि हरि आचार्यलाई बोलाएँ। हरि आचार्यलाई सेलेक्ट गरेँ, ओके गरिदिएँ, हरि आचार्य भयो। यसरी बाई नेम हामीले फिल्टर गर्न सकिन्छ। यदि फिल्टरबाट हटाउने हो भने हामी फेरि सबैलाई सेलेक्ट गरिदिने नेम होइन, सबै आयो अगाडि। अब हामीले फिल्टर यति मात्रै नभएर अरू पनि तरिका छ हामीसँग फिल्टर गर्न। मानव हामीले एउटा सरनेमबाट फिल्टर गरौँ, सरनेमबाट अथवा एल्फाबेटिकल वेमा फिल्टर गर्नु छ भने हामी यहाँ जान्छौँ है, टेक्स्ट फिल्टरमा जान्छौँ। बिगिन विथ गरेँ मैले, बिगिन विथ गर्दा बित्तिकै मानव मैले यहाँ बिगिन विथ गरेँ एसबाट नाम आएकोको ऊ गरौँ हेर्नु, यसबाट श्याम तिवारी, सीता अनि सञ्जय है। त्यसरी पनि हामीले फिल्टर गर्न सकिन्छ। अरू पनि फिचरहरू छ यसमा, एन्ड विथ हाम्रो मानव एन्ड विथ होइन, TIWAR तिवारी गरिदिएँ मैले भने, एन्ड विथ तिवारी एउटा मात्रै नाम छ श्याम तिवारी, त्यो आयो। हामीले सरनेम नेम एल्फाबेटिकल वेमा पनि फिल्टर गर्न सक्छौँ है। हामी कन्टेन्स डज नट कन्टेन कस्टम फिल्टर यिनी पनि प्रयोग गर्न सकिन्छ है मजाले। अब यो त तपाईँलाई थाहा भयो है, अब कसरी फिल्टर गर्ने हो यिनी कुराहरू तपाईँले मजाले बुझ्नुभयो। अब हामी पर्सेन्टेजबाट फिल्टर गर्छौँ। अब हाम्रो मानौ अब फ्राइडेको स्कुलमा जसको 90% एभव आएको छ होइन, जसको 80% एभव आएको छ उसलाई हामीले पुरस्कृत गर्ने भनेपछि अब हामीसँग पुरा स्कुलको स्टुडेन्टको एउटा एक्सेल डाटा छ, एक्सेल टेबल छ होइन। अब एक घन्टा हेर्दै लेख्दै गर्दा त हामीलाई धेरै समय लाग्छ। हामी के गर्छौँ, पर्सेन्टेजमा जान्छौँ है, नम्बर फिल्टरमा जान्छौँ। ग्रेटर देन जस्तै हामीले कन्डिसनल फर्मेटिङमा गरेका थियौँ, ग्रेटर देनमा जान्छौँ, ग्रेटर देनमा हामी क्लिक गर्छौँ। अब 90 एभव आएको छ भनेपछि एकजनाको मात्रै आएको छ मेरो टेबलमा, तर स्कुलमा धेरै हुन सक्छन् है। 90 एभवको यसरी आइदियो, अथवा चाहिँ तपाईँले 70 एभव 80 एभव चाहियो भने त्यसबाट पनि गर्न सकिन्छ। 70 एभवलाई दिउँ होइन, किन चुचाइ गर्ने हो र 70 एभवलाई, 70 एभव यसमा रहेनछ। मानव 60 भन्दा माथि आएकोलाई हामीले पुरस्कृत गर्छौँ भने हामी ग्रेटर देन जान्छौँ, 60 यहाँ लेखिदिन्छौँ, त्यसपछि हामी ओके गरिदिन्छौँ। यी तिनजना हरि आचार्य, श्याम तिवारी, कृष्ण पाण्डेलाई होइन पुरस्कृत गरिन्छ। यसरी चाहिँ हामीले फिल्टर लगाउन सक्छौँ है। तपाईँले टोटल मार्क्सबाट पनि फिल्टर लगाउन सक्नुहुन्छ, पास फेलबाट पनि फिल्टर लगाउन सकिन्छ। पास फेलबाट कसरी फिल्टर लगाउने मैले तपाईँलाई देखाउँछु है। अब हामी यहाँ आयौँ, अब यसबाट फिल्टर हामीले अब हामी के गर्छौँ भने यहाँबाट क्लियर फिल्टर गरिदिन्छौँ। अहिले हाम्रो यो फिल्टर हेर्ने यो सेलेक्टेड छ है, क्लियर फिल्टर पर्सेन्टेज यहाँ जाँदा बित्तिकै यो क्लियर फिल्टर फ्रम पर्सेन्टेज भन्ने छ, अहिले हाइलाइट छैन, त्यो बेला हाइलाइट छ। त्यसरी हामी फिल्टरबाट बाहिर पनि निक्लिन सक्छौँ। जब भित्र गइसकेपछि बाहिर पनि त निक्लिनु पर्यो नि है। अब पास फेलबाट फिल्टर हेरौँ है, ट्र्याक्क लगाएर को पास भएको छ को फेल भएको छ होइन सर, र हेर्नु एक घन्टा हेर्न गाह्रो हुन्छ। हामी बिगिन विथ भनेको छ, हामी पी मात्र लेख्दै यहाँ पी लेखेपछि सबै पासवाला हुन्छन् है। पासवालालाई अवार्ड दिने अनि फेलवालालाई पनि हामी बोलाउन सक्छौँ। फेलवालालाई बोलाएर कुट्ने होइन, फेलवालालाई बोलाएर सम्झाउने कसरी पढ्ने भनेर है, टिचरहरूले स्पेसली। अब हामी यहाँबाट क्लियर फिल्टर गऱ्यौँ। अब हामी फेलवालालाई एकैचोटि बोलाउन चाह्यौँ भने अब हामी के गर्छौँ,
टेक्स्ट फिल्टरमा जान्छु, बिगिन विथ गर्छु, फेलमा जान्छु, ओके एफ लेख्छु, ओके गरिदिन्छु, फेलवाला लाइन बाई लाइन बोलाउँछु। कृष्ण पाण्डे, सीता घिमिरे, गीता अर्याललाई बोलाएर हामीले तपाईँ किन फेल हुनुभयो, तपाईँ यो सब्जेक्टमा कमजोरी हुनुहुन्छ, तपाईँले अलिक मेहनत गर्नु पर्यो, केही सहयोग चाहियो भने हामीले पनि गर्छौँ भनेर सम्झाउनु पर्यो है। यसरी चाहिँ हामीले फिल्टर लाउन सकिन्छ। आशा गर्दछु तपाईँलाई यो सेसन तपाईँले मजाले बुझ्नुभयो होला। यसलाई रिभाइन्ड गर्दै होइन, बुझ्नुभएको छैन पछाडि जाँदै हेर्दै गर्नुहोस्। यदि गर्दा गर्दै केही समस्या आयो भने तपाईँले मलाई सम्झन सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा मैले भिडियो अपलोड गर्छु, टिकटकमा पनि गर्छु, रिलमा पनि 1 मिनटको गर्छु होइन। युट्युबमा गएर हेर्नुहोस्। केही हेल्प चाहियो भने कमेन्ट गर्नुहोस् है, मैले तपाईँको कमेन्टको रिप्लाई दिनेछु है। यदि हजुरहरू चाहनुहुन्छ कि होइन कुन टपिकमा भिडियोज बनाउने, एक्सेलमा, वर्डमा, पावर पोइन्टमा अथवा इन्टरनेट एन्ड इमेलमा अथवा टेक्नोलोजी सम्बन्धी कुनै पनि टपिकमा भन्नुहुन्छ भने मैले त्यो त्यो टपिकमा चाहिँ भिडियो बनाउनेछु है।